भाषा हाम्रो गौरव, भाषा हाम्रो परिचय, भाषा हाम्रो अस्तित्व, भाषा हाम्रो उन्नति। आज 20 अगस्त 2021 को दिन नेपाली भाषा मान्यता दिवस र यो कार्यक्रम हामीले अभिन्न साहित्य समिति राङ्काले वर्षैपछि हामी 20 अगस्त मनाउने गर्छौँ। तर अहिले वैश्विक महामारी कोरोना कालको समयले गर्दाखेरि हामीले साक्षात् भेटेर यसरी हामीले कार्यक्रम गर्न सकेनौँ र अहिले सामाजिक सञ्जाल मार्फत भाषा मान्यता दिवस यसरी हामीले मनाउन गइरहेको छौँ। म प्रस्तुता इमानुएल गिफ्ट यहाँहरू सबै भाषाप्रेमीजनलाई न्यानो अभिवादन साथै हार्दिक अभिनन्दन टक्राउँदछु। भारतीय संविधानको 8औं अनुसूचीमा 20 अगस्त 1992 नेपाली भाषाले मान्यता पाएको र यसबारे संक्षिप्त जानकारी अभिन्न साहित्य समिति अध्यक्ष अर्जुन यावाज्यूले राख्नुहुँदै। नमस्कार। नेपाली भाषा मान्यता दिवस 2021 को अवसरमा यहाँहरू सबैलाई धेरै बधाई दिन चाहन्छु र यस साथमा आगत दिनका निम्ति धेरै शुभकामना पनि व्यक्त गर्न चाहन्छु। नेपाली भाषाले भारतीय संविधानमा मान्यता प्राप्त गरेको अथवा भारतीय संविधानको 8औं अनुसूचीमा अन्तर्भुक्त भएको आज 29औं वर्षगाँठ हो अथवा 29औं वर्ष आज पुरा भइसकेको छ र यहाँदेखि उता हामीले 30औं वर्षमा प्रवेश गरिरहेका छौँ। नेपाली भाषाले मान्यता प्राप्त गर्नुपर्छ भनेर अथवा संवैधानिक मान्यता प्राप्त गर्नुपर्छ भनेर सम्पूर्ण भारतभरि नै 1955-56 देखि विशेष गरी देहरादूनबाट यो आन्दोलन सुरु गरेको थियो भने यो लगभग 36 वर्षको कडा सङ्घर्षपछि यसले अथवा नेपाली भाषाले मान्यता प्राप्त गरेको थियो। यसमा धेरै भाषा सङ्ग्रामीहरूले आहुति दिए, आफ्नो ज्यानको आहुति दिएका छन्, धेरैले सङ्घर्ष गरेका छन्, जसलाई आज हामीले नसम्झिकन अथवा जसलाई हामीले श्रद्धाञ्जली अर्पण नगरिकन सक्दैनौँ। नेपाली भाषाले मान्यता प्राप्त गर्नु भनेको केवल भाषाले मान्यता मात्र प्राप्त गर्नु होइन। यसबाट सम्पूर्ण भारतीय नेपाली भाषीहरूले एकताको मञ्च पाएको छ अथवा सम्पूर्ण भारतीयलाई एकता गराएको छ, एउटै मञ्चमा उभ्याउने काम पनि गरेको हामी पाउन सक्छौँ। र यस साथमा जब नेपाली भाषाले मान्यता प्राप्त गर्यो र त्यसको साथसाथमा अर्को के एउटा आन्दोलन अथवा के पनि हामीले आशा गरेका थियौँ भने यसले हामीलाई एउटा मञ्चमा अथवा एकीकरण गराउने छ भनेर। तर त्यस अघिदेखि नै शारदाबाट नै एउटा आन्दोलन सुरु भएको थियो कि भाषिक एकता पनि हुनुपर्छ शुद्धिकरणको सन्दर्भमा भने त्यो कुरा अहिलेसम्म पनि हामी सफल भएका छैनौँ कि भन्ने पनि लाग्छ र आउने दिनहरूमा यस विषयमा पनि हामीले सायद चिन्तन गर्नुपर्ने हुन्छ। हाम्रा भाषाविदहरूले, भाषा विद्वानहरूले अथवा अग्रजहरूले यस पक्षमा पनि अथवा यस दिशामा पनि काम गर्नुहुने भन्ने हामीलाई पूर्ण रूपमा विश्वास छ। र नेपाली भाषाले संविधानमा मान्यता प्राप्त गर्नको लागि धेरैवटा सङ्घ संस्थाहरूले अतुलनीय योगदान पुर्याएको छ। धेरैजना व्यक्तित्वहरूको अतुलनीय योगदान छ जसलाई हामीले कसैसँग तुलनै गर्न सक्दैनौँ। जस्तै अखिल भारतीय नेपाली भाषा समिति एउटा भयो भने त्यसरी नै भारतीय नेपाली राष्ट्रिय परिषद, सिक्किम साहित्य परिषद इत्यादि सङ्घ संस्थाहरूले ठुलो योगदान पुर्याएको छ। त्यसरी नै व्यक्ति विशेषको पनि यहाँ नाम लिनु पर्दाखेरि धेरैजनाको नाम लिनुपर्ने हुन्छ। तर जो कोहीको हामी यहाँ नाम लिएर अथवा धेरैजनाको नाम लिन सके पनि धेरैजनाको नाम छुटिन जान्छ। जस्तै हामी ती सबैको नाम लिन नसके पनि डाक्टर सुनीति कुमार च्याटर्जीलाई हामीले बिर्सनु हुँदैन है। र यसरी नै रतनलाल ब्रह्मनको नाम हामीले बिर्सनु हुँदैन भन्ने हामीलाई लाग्छ भने त्यहाँदेखि धेरै पछि आएर जति बेला भारत संवैधानिक मान्यता प्राप्त गर्यो त्यस समय आइपुग्दाखेरि सिक्किमका भूतपूर्व मुख्यमन्त्री नरबहादुर भण्डारी, तत्कालीन सांसद दिलकुमारी भण्डारी इत्यादिलाई हामीले यहाँ सम्झना गर्नुपर्ने हुन्छ। र यस सन्दर्भमा कुरा गर्दाखेरि नेपाली भाषाले भारतीय संविधानमा मान्यता प्राप्त गर्नका लागि सिक्किम
भारतको 22औं राज्य हुनुमा पनि एउटा ठुलो एउटा के भन्नु त्यसलाई एउटा योगदान त्यहाँबाट पनि हामीले प्राप्त गरेका छौँ भने सिक्किम, पश्चिम बङ्गाल लगायत त्रिपुरा राज्य विधानसभामा यसको नेपाली भाषाले मान्यता प्राप्त गर्नुपर्छ भन्ने जुन प्रस्ताव राखिएको थियो त्यसलाई पारित गरिएको हुनाले पनि नेपाली भाषाको आन्दोलनले ठुलो टेवा पाएको छ मान्यता प्राप्त गर्नको निम्ति। त आज 29औं वर्ष पुरा भइसकेको छ यो नेपाली भाषाले मान्यता प्राप्त गरेको भने यहाँदेखि उता अझ हामीले के गर्नुपर्ने छ त भन्ने कुराहरुमा हामीले चिन्तन गर्नुपर्ने हुन्छ। आजको यस अवसरमा सम्पूर्ण नेपाली भाषीलाई अथवा सम्पूर्ण नेपाली भाषा साहित्य प्रेमीलाई हार्दिक बधाईको साथमा शुभकामना दिन चाहन्छु। सम्पूर्ण भाषा प्रेमी जनलाई अभियान साहित्य समितिका संरक्षक श्री मोहन दुमलेज्यूबाट शुभकामना व्यक्त गर्नुहुँदै सबैलाई नमस्कार। आज म यहाँ उभिएको छु। 20 अगस्त हाम्रो यो नेपाली भाषाले मान्यता पाएको दिन हो र 29औं भाषा मान्यता दिवसको उपलक्ष्यमा सबै भाषा प्रेमी, सबै भाषा बोल्ने, नेपाली भाषा बोल्ने महानुभावहरूलाई भाषा दिवसको हार्दिक मङ्गलमय म शुभकामना व्यक्त गर्न चाहन्छु। म अभियान परिवारको संरक्षक भएको हुनाले तपाईलाई म अनि मेरो संगठनको तर्फबाट तपाईहरुलाई शुभकामना दिन चाहन्छु र मलाई यसरी अवसर दिनुभएकोमा इमानुएल गिफ्टज्यूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। कार्यक्रमको तेस्रो चरणमा अभियान साहित्य समितिका प्रचार प्रसार सचिव श्री मोहन ढकाल जसले आफ्नो रचना प्रस्तुत गर्नुहुँदै यहाँको रचनालाई रसवादन गरिदिनुहोला। नमस्कार, म मोहन ढकाल तपाईहरुको सामु एउटा कविता लिएर आएको छु र मेरो कविताको शीर्षक छ म पीडामा छु। छताछुल्ल छरपष्ट भएका मनका तरङ्गहरू अविरल आँखाबाट दगुर्दैछन्। छताछुल्ल छरपष्ट भएका मनका तरङ्गहरू अविरल आँखाबाट दगुर्दैछन्। त छाड र म छाड गरी मानव दुनियाँको रेस जित्नु छ। घरको बारदलिनी संसार ठानेको यति बेला म घरको बारदलिनी संसार ठानेको असहाय पीडामा छु। पीडा साथीको मायाको, आफन्तका स्नेहको, छिमेकीका सहयोगको, समाजका नियमको, सरकारका आश्वासनको, नेताका भाषणको, अभाव र अपुरो राशनको म पीडामा छु। सन्तानका भविष्यको अधुरो सपनाको, निष्काम हातको, अट्टहास यो रातको, चुला चौकाको, ढलपल यो जिन्दगीका नौकाको पीडामा छु। हो, म पीडामा छु। अनगन्ती बेरोजगार क्वारेन्टाइनमा बस्दा, गरिबका आँखाको आँसु खस्दा, विद्रोहको आवाज उठाउन नसक्दा म पीडामा छु। म आजकल निकै पीडामा छु। धन्यवाद। हाम्रो अतिथि कवि चित्रकार दिपा राई जसले आफ्नो रचना पठाउनु भएको छ। यहाँको रचना सुनेर हेरेर तपाईले आनन्द उठाउनुहोला। नमस्कार, म दिपा राई गान्तोकबाट। मेरो कविताको शीर्षक छ आमाको ओठमा धुवाले गाएको गीत। धुवा र मेरो चिनाजाना भएको ठाउँ थियो आमाको चुल्हा। धुवा र मेरो चिनाजाना भएको ठाउँ थियो आमाको चुल्हा। सखारे सोतेको फुफु आवाजले अगेनाको आगो भुरुरुरु भुरभुराउँथ्यो। यसरी जोड्थिन् आमा भान्साघरमा जीवनको आगो। बिहानीको चिसो हावामा मिठो मिठो धुवाको पिरो पिरो गन्धले महकिन्थ्यो कोठा। बिहान भयो उठाए नानीहरू, आमाको मायालु बोलीबाट सुरु हुन्थ्यो हाम्रो बिहान। बोलीसँगै चल्ने आमाका हातहरू सिल्भर डेक्ची ताप्केका खन्द्रङ खुन्द्रुङ भाषाले बौरी उठ्थ्यो भान्सा कोठा। अनि चुल्हाको ताप्केमा भप भप उम्लेको अर्ग्यानिक धुवा चियाले फ्रेस हुन्थ्यो हाम्रो दाँत नमलेको बिहान। धुवाले गीत गाउँदा आमाको ओठ आइभरी ब्ल्याक हुन्थ्यो। धुवाले गीत गाउँदा आमाको आँखा क्रिम्सन रेड हुन्थ्यो। धुवासँगै आमाको सासले ताल मिलाउँदै मिलाउँदै गीत गाउँदा संसारकै उत्कृष्ट जीवन्त चित्र लग्थ्यो धुवासँग काममा लागेको मेरी आमाको दृश्य।
धुवाले गाएको गीत त वास्तवमा मेरै आमाको गीत थिएछ। धन्यवाद। अन्तर्राष्ट्रिय स्तरमा छन्द, कविता, गजल लेखेर हलचल मचाउनु हुने अभियान साहित्य समितिका कर्मठ सदस्य श्री मोहन गौतमज्यू र यहाँले आफ्नो रचना प्रस्तुत गर्नुहुँदै स्वरचित रचना हाम्रो भाषा शार्दूल विकृति छन्दमा स्वीकार्नुहोला। भाषाले मनको कुरा जति सबै लेख्ने र पोख्ने गरौँ, भाषा सार्थक शब्दका सरसका श्रृङ्गार राम्रो भरौँ। भाषामा जति भाव लाग्दछ मिठो आमा र बाबा भने, नेपालीपनको मिठास भरिलो लौ हुन्छ जस्तै पनि। नेपालीपनको मिठास भरिलो लौ हुन्छ जस्तै पनि। भाषा मान्य भयो ठुलो मुलुकमा खुल्दै रमाउँ अब, नाचौँ मादल तालमा सबजना हेर्दै रमिता सब। मुर्चुङ्गा नभए मिलेर लयमा ताली बजाई अब, ठोक्ने हो नगरा र ढोल जति छन् थर्काउँदै लौ सब। ठोक्ने हो नगरा र ढोल जति छन् थर्काउँदै लौ सब। भर्ने काम गरौँ स्वदेश दुनियाँ लागौँ न ज्ञानी बने, भाषा भूषण हो समस्त जगको हाम्रो चिनारी पनि। गोर्खे वीर भनेर चिन्छ दुनियाँ हट्दै नहट्ने पछि, लेख्ने काम गरौँ न दिव्य रचना डट्ने घरैमा बसे। भण्डारी नरका थिए अतिसुरा भाषा भयो मान्य यो, भुल्नै हुन्न कसै उदारपनको सङ्घर्ष नै गण्य हो। बार्यको सुरताल मिलेर दिलको ढोका उघारिकन, श्रद्धाले अब लौ मनाऊ जनले भाषा भयो अर्पण। श्रद्धाले अब लौ मनाऊ जनले भाषा भयो अर्पण। धन्यवाद। जीवनमा मलाई कसैले तपाईँलाई कस्तो कविता मनपर्छ भनेर प्रश्न गरे। जीवनमा मलाई कसैले तपाईँलाई कस्तो कविता मनपर्छ भनेर मलाई प्रश्न गरे। म नाम भन्नेछु एकजना भाइको नाम सिमन सुकिता। सिमन सुकिता अहिलेको समयको एकदमै चल्दो बोल्दो राम्रो लेख्ने एक कवि हुनुहुन्छ र आज यहाँले पनि आफ्नो कविता प्रस्तुत गर्नुहुँदैछ र यहाँको कविता सुनेर तपाईँहरूले आनन्द उठाउन सक्नुहुनेछ। मेरो कविताको विषय उसको र मेरो भनाइ। उनीहरू मलाई विद्रोही भन्छन्, क्रान्तिकारी भन्छन्। उनीहरू मलाई विद्रोही भन्छन्, क्रान्तिकारी भन्छन्। तर न म कुनै विद्रोहको विकुल फुक्न निस्केको विद्रोही हुँ, न त कुनै क्रान्तिको मसाल जलाउन तम्सेको क्रान्तिकारी नै। तर न म कुनै विद्रोहको विकुल फुक्न निस्केको विद्रोही हुँ, न त क्रान्तिको मसाल जलाउन तम्सेको कुनै क्रान्तिकारी नै। म त रोजगारको माग राख्ने केवल एक बेरोजगार हुँ। म त विकास र प्रगतिको आशा राख्ने केवल एक साधारण जनता हुँ। जब अन्याय, अत्याचार र शोषणको बोझले म निसासिन्छु, उनीहरू निसासिन्छ। जब अन्याय, अत्याचार र शोषणको बोझले म निसासिन्छु, उनीहरू निसासिन्छ। तब म न्यायको निम्ति आवाज उठाउँछु, उनीहरू पनि म सँगसँगै आवाज उठाउँछन्। म त कमजोर पक्षको साथमा उभिदिने केवल न्यायको एक पक्षधार हुँ। म त कमजोर पक्षको साथमा उभिदिने केवल न्यायको एक पक्षधार हुँ। जब जात, धर्म र वर्गको नाममा हामी माझ भेदभाव हुन्छ, विभाजन हुन्छ। जब भाइ भतिजावादको चेपातानमा कसैको भागको रोटी खोसिन्छ, तब एकता समानताको वकालत गर्ने आफ्नो हक र अधिकारको दाबी गर्ने यो देशको म आम नागरिक हुँ। तब एकता र समानताको वकालत गर्ने आफ्नो हक र अधिकारको दाबी गर्ने यो देशको एक
आम नागरिक हुँ। यदि मैले रोजगारको माग राख्दा, न्याय र अधिकारको आवाज उठाउँदा, समानताको कुरा गर्दा तिमी मलाई विद्रोही भन्छौ भने, क्रान्तिकारी भन्छौ भने म स्वीकार गर्छु। यदि तिमी मैले रोजगारको माग राख्दा, न्याय र अधिकारको आवाज उठाउँदा, समानताको कुरा गर्दा तिमी मलाई विद्रोही भन्छौ भने म स्वीकार गर्छु। म विद्रोही हुँ, म क्रान्तिकारी हुँ। म विद्रोही हुँ, म क्रान्तिकारी हुँ। धन्यवाद। सेवा ई परमधाममा सिक्किम सन्देशले लकडाउनको अवधिमा विशेष गरी कविताको प्रतियोगिता राखिएको थियो। त्यसमा हाम्रो अभियान साहित्य समितिको सदस्य सुश्री जामुना सामाले पनि भाग लिएको थिए र यहाँले 2 ठाउँबाट नै उहाँले दोस्रो स्थान प्राप्त गरेको छ र यहाँलाई अभियान साहित्य समिति तर्फबाट हामी बधाई दिन चाहन्छौँ। र आज जमुना बहिनीको स्वरबाट हामी छोटो कविता सुन्न गइरहेको छौँ। आउनुहोस् यहाँको कवितालाई, यहाँको वाचनलाई तपाईँले स्वीकार गर्नुहोस्। नमस्कार, मेरो कविताको शीर्षक रहेको छ चप्पल। बतल बतल भन्दै यताउता खोज्दैछु बतललाई, बतल बतल भन्दै यताउता खोज्दैछु बतललाई, बतल पानी पिउनलाई होइन तर पनि खोज्दैछु। कुनै बतल कसैको घरको भान्सामा भेटाउँछु त कतै जुठेल्नातिर घिनाउँछ मन अनि भन्छ छि कसैले फोहोर मैला गरेको ठाउँको पनि उठाउँछस्, अनि फेरि भन्छ संसारमा मनको भन्दा मस्तिष्कको धेरै सुन्ने छन्। त्यसैले मनको आवाजलाई ट्याप्प फेब्रिकलले टाले झैँ मस्तिष्कको आवाज आउँछ, बत्तल टिप टिप केही हुन्न। भरिन लागेको झोला मेरो त्यो जुठेल्नाको बत्तल हालेपछि भरिन्छ टुङलुङ गर्दै। बत्तलको झोला त भरियो, फेरि किताब खोज्न कहाँ जाने, कसको घर जाने, फेरि अर्को खुल्दुली। अघि बत्तल जुठेल्नाबाट टिपे झैँ टिप्नु पर्ने हो कि केही हुन्न। कामले सानो ठुलो हुन्न, मान्छे ठुलो सानो भनेको कर्मले हुन्छ मस्तिष्कले भन्छ। अनि किताब खोज्न भन्दै हिँड्छु, पढ्नलाई होइन किताब खोजेको, झोला भर्नलाई। 350 पाइने किताब म सामु आइपुग्दा त्यसको मूल्य 3 रुपियाँ मात्र हुन्छ। खोइ लेखिएको अक्षर मेटिएर हो या त्यस किताबको ज्ञान बटुलिसकेको हो। मेरो उद्देश्य भनेको झोला भर्नु मात्र थियो, त्यसैले त्यस किताबको ज्ञानलाई बुझ्न सकिनँ। सके त बस बत्तल र किताबलाई जोख्नु, बत्तलको झोला त भरियो, किताबको झोला पनि भरियो। अब ती बत्तल र किताबलाई टुङ्गो पुर्याउनु थियो अनि मेरो मूल्य पाउनु थियो। अनि त्यस मूल्यबाट मेरो नाङ्गो गोडामा चप्पल किनी लगाई फेरि जानु छ त्यो कसैको घरको भान्सा र जुठेल्नातिर 2वटा झोला भराउन। नाङ्गो गोडामा चप्पल लाएर, नाङ्गो गोडामा चप्पल लाएर। मैले फोन गरेर श्रोताहरूको निम्ति गजलकार राधा पाण्डेलाई आफ्नो रचना पठाउन आएको थिएँ र यहाँले सुन्दर रचना गजल पठाउनु भएको छ। स्वीकार्नुहोस् यहाँको गजललाई। भाषा दिवसको अवसरमा मैले एउटा गजल वाचन गर्ने चेष्टा गरेँ। यसरी सुरु हुन्छ। सही ल्याएको कष्ट घाम पानी भाषा दिवस, सही ल्याएको कष्ट घाम पानी भाषा दिवस, पालन गरौं अति हर्ष मानी भाषा दिवस। संस्कार अनि संस्कृति आफ्नै भाषाभित्र, संस्कार अनि संस्कृति आफ्नै भाषाभित्र, जो कोहीको मस्तिष्कको खाने भाषा दिवस, पालन गरौं अति हर्ष मानी भाषा दिवस। भारतीय संविधानको सजियो पानाभित्र, भारतीय संविधानको सजियो पानाभित्र 20 अगस्तको मिति छानी भाषा दिवस, पालन गरौं अति हर्ष मानी भाषा दिवस। स्वागत आफ्नो भाषाप्रति, स्वागत आफ्नो भाषाप्रति लड्ने योद्धालाई, स्वागत आफ्नो भाषाप्रति लड्ने योद्धालाई। सँगै मनाऊ एक अर्कोलाई पानी भाषा दिवस, पालन गरौं अति हर्ष मानी भाषा दिवस। छुट्नु होइन जुट्नु पर्छ, छुट्नु होइन जुट्नु पर्छ भन्ने सन्देश बोकी,
छुट्नु होइन जुट्नुपर्छ भन्ने सन्देश बोकी हामी सबको मुटु छुने बानी भाषा दिवस पालन गरौं अति हर्ष मानी भाषा दिवस पालन गरौं अति हर्ष मानी भाषा दिवस। धन्यवाद। 20 अगस्त 2021 को दिन नेपाली भाषा मान्यता दिवस। यस अवसरमा हामीले आज अभिन साहित्य समिति तर्फबाट सामाजिक सञ्जाल मार्फत हामीले कार्यक्रम हामीले राख्न सक्यौँ। यस कार्यक्रमको निम्ति जतिजनाले रचना पठाउनु भएको छ तपाईँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। र जति पनि दर्शकवृन्द हुनुहुन्छ तपाईँहरूले हाम्रो कार्यक्रम कस्तो लाग्यो तपाईँहरूले सुझाव हामीलाई दिन सक्नुहुनेछ। फेरि पनि अन्तिम चरणमा नेपाली भाषा मान्यता दिवसको अवसरमा यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दै म बिदा लिन चाहन्छु। धन्यवाद।